Hello, welcome all of you to my channel, and in this second part of the chronic myeloid leukemia, I will be discussing the pathophysiology, the clinical feature, the different pathological points, that is the peripheral blood smear, the bone marrow examination, the any type of investigation, the fish, we will talk about the fish, and we will also see about the treatment. So let's start very fast. So pathophysiology मा के भन्छ CML को basically after the you know कि हामीले किन एक्चुअली प्याथोजेनिसमा पढिसक्यौं कि अल्टिमेटली जो बोन म्यारोमा के हुन्छ सेल्सहरु र्यापिडली ग्रो गर्छन्। त्यो सेल्सहरु बोन म्यारोमा र्यापिडली ग्रो गरिसकेपछि के गर्छ एक्चुअली दिस सेल्सहरु कस्तो छन्छ दिस सेल्स आर एक्चुअली एब्नर्मल or the neoplastic cells। यो सेल्सहरु कस्तो छ त एब्नर्मल और नियोप्लास्टिक सेल्स छ। सो जति पनि सेलको जुन ग्रोथ भइराछ त्यो कुन सेल ग्रोथ भइराछ एब्नर्मल और नियोप्लास्टिक सेल्सको ग्रोथ भइराछ। एन्ड यस्तो हुँदैन कि सबैको सबै सेलहरु त्यहाँ नियोप्लास्टिक हुन्छन्, केही सेल्सहरु नर्मल पनि होलान् हैन। सो द एब्नर्मल सेल्सहरुले के गरे त यति ठाउँ ओगटे कि दे विल एक्चुअली और नर्मल सेल्सहरुको लागि ठाउँ नै छैन। सो दे विल एक्चुअली रिप्लेस द नर्मल ब्लास्ट सेल, रिप्लेस द नर्मल ब्लास्ट सेल्स हैन। द यो एब्नर्मल ब्लास्ट सेल्सहरु जुन और एब्नर्मल प्रोलिफरेटिभ हुने सेल्सहरुले के गरे नर्मल ब्लास्ट सेल्सहरुलाई रिप्लेस गर्दिए। त्यही कारण छ कि अल्टिमेटली मान्छेहरुमा के हुन थाल्छ कि नर्मल जुन आरबीसी बन्नु पर्ने त्यो आरबीसीहरु बन्न सकिरहँदैन र मान्छेले आरबीसी नबने हामीलाई थाहा छ कि के हुन्छ फ्याटिगनेस आउँछ, यानी कि मान्छे छिटो थाक्छ, यानी कि एनेमिया हुन्छ। सो पेशेंट विल हैव द एनेमिया एंड बेसिकली यहाँ एनेमिया जुन हुन्छ त्यो कस्तो किसिमको एनेमिया हुन्छ। सो धेरैको जति इन्ट्रान्समा सोध्छ व्हाट काइन्ड अफ एनेमिया अकर्स इन द क्रोनिक माइलोइड ल्युकेमिया, द आन्सर इज नर्मोक्रोमिक एन्ड नर्मोसाइटिक ल्युकेमिया, यानी कि नर्मल क्रोमिक एन्ड नर्मल साइटिक, यानी कि जुन सेलहरु प्रेजेन्ट पनि हुन्छ त्यो सेलहरुमा त हेमोग्लोबिन नर्मलै छ त्यो सेलको भित्र, तर बाँकी तर सेल्सहरु नै कम हुन्छन् के भनेपछि अल्टिमेटली एनेमिया हुन्छ। द एनेमिया टाइप इज नर्मोसाइटिक एन्ड नर्मोक्रोमिक एनेमिया, ठीक छ। अब यति कुरा के भन्नुस् कि एनेमिया किन भयो, किनभने द एब्नर्मली प्रोलिफरेटेड सेल्स एक्चुअली रिप्लेस द नर्मल ब्लास्ट सेल। त्यो ठाउँबाट उले अब त्यो ठाउँमा एब्नर्मल सेल ग्रोथ भइराछ भने त्यसले नै सबै ठाउँ ओगटिसकेछ बोन म्यारोको, अरूको लागि ठाउँ नै छैन त्यो गर्ने, त उसले नर्मल सेलहरुलाई हटाइदिन्छ हैन। यो कहीँ पनि कन्सेप्ट छ कि कुनै बदमाश मान्छे आएर कतै बस्छ भने त्यसले के गर्छ राम्रो मान्छेलाई त्यो ठाउँबाट हटाइदिन्छ, त्यही कुरा यहाँ पनि। अनि मान्छेलाई अल्टिमेटली के हुन्छ एनेमिया हुन्छ र एनेमिया कारण मान्छे थाक्छ, यानी कि फ्याटिगनेस डेभलप हुन्छ। अर्को कुरा के बुझ्नु पर्यो कि जब सेल्सहरु आर भेरी हाई एन्ड दे आर प्रोलिफरेटिङ छ भने सेल्सहरु मानौ कि धेरै हाई छ र प्रोलिफरेट गरिरहेछ भनेपछि के हुन्छ त भनेपछि यस्तो अवस्थामा चाहिँ एउटा काम के हुन सक्छ, मानौ कि सेल धेरै मात्रामा भयो भने अब ब्लड भेसलमै के हुन सक्छ सेल्सहरु मानौ कि यति धेरै छ कि ब्लड भेसलमा जाम लाग्न थालिसक्यो, यानी कि त्यसलाई भन्छ हामी ल्युकोस्ट्यासिस। यानी कि के भयो कि जस्तो यति धेरै मान्छे रोडमा आयो कि रोडमा जाम लाग्दैन, रोडमा धेरै मान्छे आयो भने रोडमा पनि त ठाउँ छ नि एउटा फिक्स्ड, तर धेरै मान्छे भने रोड पनि जाम लाग्छ। त्यही हुन सक्छ कि सेलहरु धेरै हाई छ, सेलको नम्बर धेरै हाई छ र प्रोलिफरेट गरेछ भने ब्लड भेसलमा जब स्पिल आउट भएर बोन म्यारोबाट जब त्यो सेलहरु ब्लडमा जान्छन् त्यहाँ के भइहाल्छ ल्युकोस्ट्यासिस भइहाल्छ। अब ल्युकोस्ट्यासिसले छुट्टै प्रब्लमहरु ल्याउला, म त्यो कुरा भन्छु। अर्को कुरा सेलहरु एक्चुअली सेलको अब धेरै सेल छ भने अल्टिमेटली सेलको जे भए पनि डेथ त हुन्छ। अब सेलको डेथ हुने र हरेक सेलले के गर्छ त एक्चुअली हरेक सेलमा मेटाबोलिक रियाक्सनहरु हुन्छ, किन सेलको आफ्नो रियाक्सन हुन्छ। अनि मेटाबोलिक रियाक्सन धेरै सेल छ भने धेरै मेटाबोलिक रियाक्सन हुन्छ, यानी कि बडीको बीएमआर चाहिँ के हुन्छ हाई भएर हुन्छ, इन्क्रिज भएर हुन्छ। र यो बीएमआर इन्क्रिज भयो यानी कि बेजल मेटाबोलिक रेट इन्क्रिज भएको कारणले गर्दाखेरि पर्सनको के हुन्छ अब धेरै मेटाबोलिक रियाक्सन सेल्सहरुमा भइराछ भने धेरै हिट प्रोड्युस हुन्छ, देन पर्सनमा स्वेटिङहरु हुन सक्छ, मान्छेलाई धेरै पसिना आउन सक्छ। अर्को कुरा लो ग्रेड फिभरहरु पनि लाग्न सक्छ। सो लो ग्रेड फिभर पनि हुन सक्छ मान्छेलाई है। त्यो मेटाबोलिक रियाक्सन हाई कारणले स्वेटिङ र लो ग्रेड फिभर हुन सक्यो। ल्युकोस्ट्यासिस कारणले के हुन्छ त सो बेसिकली द ल्युकोस्ट्यासिस मानौ कि ब्लड भेसलमा यति धेरै सेल्सहरु छन् कि ब्लड भेसलमा ब्लड सेल्सहरुले एकको ट्राफिक जाम हुन थाल्यो। यहाँ के हुन थाल्यो ट्राफिक जाम। र हामीलाई के थाहा छ
कि जहाँ पनि ल्युकोस्ट्यासिस भयो त बेसिकली ल्युकोस्ट्यासिस ठुलो आर्टरी भन्दा बढी कहाँ हुने चान्स हुन्छ, क्यापिलरिजहरुमा हुने चान्स हुन्छ। सो क्यापिलरिजहरुमा चान्स हुन्छ भने मेबी मानौ कि ल्युकोस्ट्यासिस लङ्समा भयो, और मेबी मानौ कि ल्युकोस्ट्यासिस स्प्लिनमा भयो, और मेबी मानौ कि ल्युकोस्ट्यासिस कुनै हार्टको हैन, मानौ कि लङ्समा भयो, और मानौ कि स्प्लिनमा भयो, और मानौ कि हार्टमा भयो, और मानौ कि ब्रेनतिर भयो ल्युकोस्ट्यासिस हैन, मानौ कि ब्रेनतिर भयो। अब लङमा भयो भने के हुन्छ त, ल्युकोस्ट्यासिस लङमा भयो भने बेसिकली लङको पर्फ्युजन डिक्रिज हुन्छ, यानी भेन्टिलेसन पर्फ्युजन मिसम्याच हुन्छ। सो अल्टिमेटली पेसेन्टमा के हुन्छ, रेस्पिरेटरी डिस्ट्रेस आउँछ, यानी कि रेस्पिरेटरी डिस्ट्रेस हुन्छ। स्प्लिनमा भयो भने स्प्लिनको इन्फेक्सन हुन सक्छ, यानी कि स्प्लिनिक इन्फेक्सन हुन सक्छ। अर्को हार्टमा भयो भने के हुन्छ, मान्छेलाई मायोकार्डियल इन्फेक्सन, यानी कि हार्ट अट्याक हुन सक्छ, मायोकार्डियल इन्फेक्सन। सरी, मेरो ह्यान्डराइटिङ एकदम बकवास भइरहेछ, नरिसाउनु होला। र ब्रेनमा हुन्छ भने त्यसले स्ट्रोक गराइदिन सक्छ हैन। सो बेसिकली ल्युकोस्ट्यासिसले डिफरेन्ट काइन्ड अफ पछि सिम्पटम ल्याउन सक्छ, रेस्पिरेटरी डिस्ट्रेस हुन सक्छ, स्प्लिनिक इन्फेक्सन हुन सक्छ, मायोकार्डियल इन्फेक्सन हुन सक्छ, ब्रेनमा गयो भने स्ट्रोक हुन सक्छ। सो डिफरेन्ट काइन्ड अफ प्रेजेन्टेसन पाइन सक्छ एउटा सिएमएल को पेसेन्टमा। किन पाइन सक्छ, ड्यू टु ल्युकोस्ट्यासिस। यस्तो प्रेजेन्टेसनहरु त तपाईले एएमएल मा पनि पाउन सक्छ। यो भनेको बुझिहाल्नु कि यो यस्तो होइन कि ल्युकोस्ट्यासिसमा पनि पाउँछ, किनभने जहाँ पनि जुन पनि डिजिजमा सेल धेरै मात्रामा आयो ब्लड भेसलमा भने त्यसले ल्युकोस्ट्यासिस गरेर ल्युकोस्ट्यासिसले यो सिम्पटमहरु ल्याउन सक्छ, जुन कि सिएमएल पनि देख्न सक्छ। अब रेस्पिरेटरी डिस्ट्रेस भइरहेछ भने द पेसेन्टलाई के हुन सक्छ, मान्छेले पेसेन्टलाई डिस्निया हुन सक्छ, यानी कि ब्रिदिङ डिफिकल्टीहरु हुन सक्छ। अर्को मायोकार्डियल इन्फेक्सनहरु छ भने चेस्ट पेन हुन सक्छ हैन, स्ट्रोकहरु छ भने हेडएक हुन सक्छ, यानी कि यस्तो सबै फिचरहरु लिएर मान्छे चाहिँ आउन सक्छ। तर के बुझ्नुस् कि ल्युकोस्ट्यासिस एकदम धेरै अर्ली स्टेजमा हुन्न, ल्युकोस्ट्यासिस अलिक लेटर स्टेजमा हुन्छ, यानी कि धेरै अर्ली स्टेजमा ल्युकोस्ट्यासिस हुँदैन, अलिक लेटर स्टेजतिर ल्युकोस्ट्यासिस हुने गर्छ। र एउटा लास्ट कुरा के याद राख्नुस् कि ल्युकोस्ट्यासिसले एउटा अझै कुरा गर्न सक्छ कि रेटिनल भेसल्सहरुलाई इन्भल्भ गर्न सक्छ, र रेटिनाको भेसल्स इन्भल्भ भयो भने द पर्सन विल बिकम ब्लाइन्ड। सो यसले ब्लाइन्ड पनि गरिदिन सक्छ मान्छेलाई। त ब्लाइन्डनेस पनि किन आयो, ड्यू टु ल्युकोस्ट्यासिस। So let's study the clinical feature now. The person may have the fatigueness, हैन, fatigueness किन भयो मैले भनिसके। The person may have the आई स्वेट कि स्वेटिङहरु हुन सक्छ। अर्को कुरा द पर्सन को स्वेटिङ भएर, अनि अर्को कुरा के हुन सक्छ, लो ग्रेड फिभर हुन सक्छ। सो लो ग्रेड फिभर हुन सक्छ हैन। अर्को कुरा चाहिँ के हुन सक्छ कि द पर्सनमा जुन हामीले के भन्यौं कि बेजोफिलको काउन्टहरु यहाँ बढ्ने गर्छ यो डिजिजमा। बेजोफिलको काउन्ट पनि त्यही, अब टाइरोसिन किनेज एक्टिभिटीले नै बेजोफिल काउन्ट पनि बढाएछ। नर्मली बेजोफिलको काउन्ट 0 to 1% जति हुन्छ। तर अब यो केसमा के हुन्छ कि बेजोफिलको काउन्ट एक्चुअली हुन्छ त्यो ग्रेटर देन 10% or 20% जति भन्दा पनि ग्रेटर भइहाल्छ बेजोफिलको काउन्ट। बेजोफिल हामीलाई के थाहा छ कि बेजोफिलले के गर्न सक्छ त, हिस्टामिन रिलिज गर्न सक्छ। के रिलिज गर्न सक्छ, हिस्टामिन। अब हिस्टामिन बेजोफिल धेरै छ भने हिस्टामिन पनि धेरै रिलिज हुन्छ। हिस्टामिन धेरै रिलिज भयो भने बेसिकली के हुन सक्छ, मान्छेलाई हिस्टामिनले गर्दाखेरि एउटा त इचिङ हुन सक्छ, यानी कि प्रुराइटिक इचिङहरु हुन सक्छ। अर्को हिस्टामिनले के गर्न सक्छ, दिस हिस्टामिन क्यान अल्सो कज द डायरियाहरु हुन सक्छ। र हामीलाई के थाहा छ, हिस्टामिनले के गराउँछ, भ्याजो डाइलेसन पनि गराउँछ हैन। हामीले पढेछौं हिस्टामिनले के गराउँछ, भ्याजो डाइलेसन। यानी भ्याजो डाइलेसनहरु गरायो भने अल्टिमेटली फेसतिर फेसियल फ्लसिङ पनि हुन सक्छ। सो फेसियल फ्लसिङ पनि हुन सक्यो। फ्लसिङ भनेको मुखहरु पुरै रातो भइदिनु हैन। सो यस्तो कन्डिसनहरु क्लिनिकल फिचर्सहरु देख्न चाहिँ सक्छ। सो यो सब जति फिचर्स भने यो सबै फिचर्सहरु कति बेला देखिन्छ त, बेसिकली यो सबै फिचर्सहरु एकदम अर्ली स्टेजमा देखिन्छ। अब कति बेलाको स्टेजलाई अर्ली स्टेज भन्ने, र मैले भने कि लेटर स्टेजमा के देखिन्छ। सो लेटर स्टेजको पनि कुरा बुझ्नु पर्यो कि लेटर स्टेजमा के देखिन्छ। सो पहिला अब हामी कुरा गर्छौं कि अर्ली स्टेज र लेटर स्टेज कसरी छुट्याउने र के त्यो टेक्निक्सहरु छ, अनि बल्ल हामी हेर्ने फेरि कि लेटर स्टेजमा के क्लिनिकल फिचर हुन्छ र किन अर्ली स्टेजमा यो क्लिनिकल फिचरहरु छ। सो सीएमएल को जुन पेशेन्ट हुन्छ त्यसमा एक्चुअली तीनटा स्टेज हुन्छ, एउटा क्रोनिक स्टेज, एक्सिलेटेड स्टेज, ब्लास्ट क्राइसिस स्टेज। सो जबभन्दा अर्ली, नाम छ क्रोनिक तर के याद राख्नु कि दिस इज सबभन्दा अर्ली स्टेजेस एन्ड द स्टेज ह्याभिङ द बेस्ट प्रोग्नोसिस भनेकै क्रोनिक स्टेज हो। सो सबभन्दा राम्रो स्टेज, सबभन्दा सजिलो, यानी कि राम्रो त केही पनि हुँदैन क्यान्सरमा हैन, त्यही पनि एउटा राम्रो कुरा भने पनि अर्ली स्टेज भनेको एकदम राम्रो स्टेज हो। यो स्टेजमा प्रोग्नोसिसहरु राम्रो हुन्छ। क्रोनिक स्टेजमा के हुन्छ, बेसिकली
बेसिकली मान्छेहरू सुरु अवस्थामा क्रोनिकमा हुन्छन्, पछि मान्छेले ट्रिटमेन्ट भएन भने एक्सिलेटरमा जान सक्छ, एक्सिलेटर पनि ट्रिटेड भएन भने ब्लास्टमा जान सक्छ। सो यसरी चाहिँ जाने हो ब्लास्टसम्म, ब्लास्ट क्राइसिस। सबभन्दा नराम्रो स्टेज भनेको ब्लास्ट क्राइसिसको स्टेज, सबभन्दा डेन्जर स्टेज। सो पहिला हामी क्रोनिक स्टेजको कुरा गरौँ, अर्ली स्टेजको। सो अर्ली स्टेजमा के हुन्छ, नन स्पेसिफिक क्लिनिकल फिचर्सहरू हुन्छ, यानि कि जुन अहिले हामी पढ्यौँ कि फिभर हुन्छ, अर्को चाहिँ वेट लस हुन्छ, वेट लस पनि हुनसक्छ है, यो मैले अघि भने थिइनँ। फिभर हुन्छ, वेट लस हुन्छ, स्वेटिङहरू हुनसक्छ होइन। सो फिभर, स्वेटिङ, वेट लस, यस्तो यस्तो फिचर्सहरू, अनि कहिलेकाहीँ चाहिँ इचिङ, डायरिया, सो यस्तो यस्तो फिचर्सहरू आइरहेछ भने के बुझ्नु पर्यो कि यो चाहिँ अहिले मान्छे कुन फिचरमा छ त, अर्ली स्टेजमा छ। र मोस्ट अफ द पेसेन्ट विल कम टु यु बाई द अर्ली स्टेज। याद राख्नुहोस्, यसमा राम्रो कुरा के छ कि मोस्ट पेसेन्ट विल कम बाई दिस स्टेज। यही स्टेजमा धेरै पेसेन्ट जस्तो आइ नै हाल्छ, त्यही भएर धेरै पेसेन्टहरू बच्ने चान्स पनि धेरै हुन्छ। अनदर थिङ, यो म जति पनि कुरा गरेको छु सबै अहिले क्रोनिक फेजकै कुरा गरेको छु, मैले एक्सिलेटेड र ब्लास्ट केसमा गएकै छैन है। सो यो फिगर भए पनि अहिले मानौँ कि छैन, ल अहिले छैन ल। सो मोस्ट पेसेन्ट विल कम टु यु बाई क्रोनिक स्टेज, यानि कि अर्ली यही स्टेजमा आइपुग्छन्। र राम्रो कुरा अझै के छ कि द नम्बर अफ ब्लास्ट जुन हुन्छ, ब्लास्टको सङ्ख्या हेर्न, ब्लास्ट सेलको काउन्ट जुन हुन्छ इन द बोन म्यारो होइन, बोन म्यारोमा जुन ब्लास्ट सेलको काउन्ट हुन्छ, और इन द पेरिफेरल ब्लड स्मेल, द्याट विल बी लेस देन द 10%। 10% भन्दा कम हुन्छ ब्लास्ट सेलको काउन्ट है अर्ली स्टेजमा। अनि अर्को कुरा, अर्ली स्टेजमा के भएर हुन्छ क्रोनिक स्टेजमा कि यो स्टेजमा चाहिँ बेसिकली द ट्रिटमेन्ट इज डन बाई द टाइरोसिन काइनेज इन्हिबिटर्स। हामीले पढ्यौँ कि यो डिजिजमा बेसिकली रोल कसको थियो, टाइरोसिन काइनेजको। त्यही भएर यहाँ के दिन्छ, टाइरोसिन काइनेजको इन्हिबिटर्सहरू मेडिसिनको रूपमा दिन्छ है। अनि अर्को कुरा के बुझ्नु पर्यो, यो क्रोनिक स्टेजमा बेसिकली के भएर हुन्छ कि इनिसियली द मैले भनेको थिएँ नि कि प्लेटलेट काउन्ट पनि हाई हुन्छ। सो प्लेटलेट काउन्ट हाई हुने स्टेज भनेको के हो त, अर्ली स्टेज हो। सो प्लेटलेट काउन्ट कसैको हाई छ भने तपाईँ बुझ्नुहोस्, खुसी भइहाल्नुहोस् त्यति बेला, किनभने यो अर्ली स्टेज हो भनेर बुझ्नु पर्यो। किनभने पछिको स्टेजमा प्लेटलेट काउन्ट पनि लो हुन थाल्छ। र यो स्टेजहरूतिर बेसिकली जुन एक्जामिनेसनहरू गर्छौँ भने एक्जामिनेसनहरूमा माइल्ड स्प्लिनोमेगालीहरू हुनसक्छ। सो अन एक्जामिनेसन गर्छौँ भने देयर विल बी माइल्ड स्प्लिनोमेगाली, कि स्प्लिनको एक्चुअली साइज बढेको हुन्छ, तर त्यो स्प्लिनको साइज कस्तो हुन्छ त, माइल्ड हुन्छ, एकदम माइल्ड। सो यो स्टेजमा चाहिँ स्प्लिनोमेगाली जुन छ त्यो माइल्ड छ। फेरि एकचोटि मैले भनिदिएँ, मेन क्रोनिक स्टेजमा बुझ्नुपर्ने नै कुराहरू के हो कि ब्लास्ट सेलको काउन्टहरू 10% भन्दा कम हुन्छ। एक्जामिनेसन गर्दाखेरि स्प्लिनोमेगाली पाए पनि कि त पाइँदैन, किन पाए पनि माइल्ड स्प्लिनोमेगाली पाइन्छ। प्राय पेसेन्ट यही स्टेजमा आइपुग्छन्, प्लेटलेट काउन्टहरू हाई हुन्छ र मान्छेमा नन स्पेसिफिक क्लिनिकल फिचर्सहरू हुन्छ, एन्ड ल्युकोस्ट्यासिसको फिचर्सहरू देख्दैन इन क्रोनिक स्टेज। र यति बेला पनि हामीले क्रोमोजोमको डिटेक्ट गर्यो भने फिलाडेल्फिया क्रोमोजोमहरू पोजिटिभ आइरहेको हुन्छ क्यान्सरस सेलमा। नाउ इन द एक्सिलेटर स्टेजेस। सो एक्सिलेटर स्टेजमा के हुन्छ, बेसिकली द ब्लास्ट काउन्ट जुन हुन्छ त्यो बोन म्यारोमा त्यो 10 to 90% हुन्छ। सो बोन म्यारोमा हेर्नुहोस्, क्रोनिक फेजमा के थियो कि जुन ब्लास्ट काउन्ट थियो त्यो लेस देन 10% थियो, तर अब जुन ब्लास्ट काउन्ट हुन्छ त्यो 10 to 19% हुन्छ केमा त, बोन म्यारोमा। तर पेरिफेरल ब्लड स्मियरमा के भन्यो ह्यारिसनले कि ग्रेटर देन 50% भयो भने मात्रै हामी त्यसलाई अब एक्सिलेटर स्टेज भन्छौँ। यो लेटेस्ट एडिसन अफ ह्यारिसनमा यो पोइन्ट मेन्सन गरेछ कि पेरिफेरल ब्लड स्मियरमा अब ब्लास्ट काउन्ट 15% भन्दा बढी भयो भने बल्ल हामी त्यसलाई के भन्छौँ त, हामी त्यसलाई अब एक्सिलेटर स्टेज भन्छौँ। र बेजोफिल काउन्ट सुड बी ग्रेटर देन 20%, बेजोफिल काउन्ट 20% भन्दा ग्रेटर हुन्छ। र प्लेटलेट काउन्ट अब घट्न थाल्छ, यानि कि मैले भनेको थिएँ कि क्रोनिक फेजमा प्लेटलेट काउन्ट बढ्छ, तर पछि प्लेटलेट काउन्ट घट्छ, यानि प्लेटलेट काउन्ट विल डिक्रिज इन दिस स्टेज, एक्सिलेटर स्टेज। र यति बेला के हुन थाल्छ, देयर विल बी एक्स्ट्रा मेडुलरी हेमाटोपोइसिस, यानि कि नाउ द बोन म्यारो इज नट ओन्ली फर्मिङ द ब्लडको सेल्सहरू ओर द डब्ल्युबिसीको सिन्थेसिस छ, त्यो बोन म्यारोमा मात्रै नभएर त्यो स्प्लिनमा पनि हुन थालेछ, लिभरमा पनि हुन थाल्छ। तर सबभन्दा धेरै कहाँ हुन्छ त, स्प्लिनमा हुन्छ। सो यो पनि एउटा एमसिक्यू क्वेसन हो कि सबभन्दा धेरै एक्स्ट्रा मेडुलरी हेमाटोपोइसिस कहाँ हुन्छ, त एन्सर छ स्प्लिन, त्यसपछिको लिभर, त्यसपछिको बल्ल लिम्फ नोड्स। अब बेसिकली एक्सिलेटर स्टेजमा के भएर हुन्छ, स्प्लिन र लिभरहरूमा बेसिकली हुन्छ, लिम्फ नोडमा चाहिँ एकदम कम हुन्छ एक्सिलेटर स्टेजमा। अब स्प्लिन र लिभर इन्भल्भ गरेछ
एक्स्ट्रा मोडुलर हेमाटोपोसिसको लागि यानी कि एक्स्ट्रा आरबीसी एक्स्ट्रा ब्लड सिन्थेसिसको लागि, त्यही भएर देयर विल बी स्प्लिनोमेगाली यानी कि स्प्लिनको साइज बढ्छ, एन्ड देयर विल बी द हेपाटोमेगाली यानी कि लिभरको साइज पनि बढ्छ है। सो देयर विल बी स्प्लिनोमेगाली एन्ड देयर विल बी हेपाटोमेगाली। तर मोस्ट प्रोमिनेन्ट के हुन्छ, द्याट इज स्प्लिनोमेगाली। र स्प्लिनोमेगाली यहाँ जुन हुन्छ त्यो कस्तो हुन्छ त, मोडरेट खालको स्प्लिनोमेगाली हुन्छ हैन। सो अन एक्जामिनेसन हैन, सो अन एक्जामिनेसन गर्दाखेरि जुन स्प्लिनोमेगाली हुन्छ हैन, हेर्नु पाउन दुवै पाउँछ, हेपाटोमेगाली पनि पाउँछ हैन। तर हेपाटोमेगाली के हुन्छ त, स्टिल माइल्ड नै हुन्छ। तर स्प्लिनोमेगाली जुन हुन्छ त्यो एक्सेलेरेटेड स्टेजमा के भइसकेको हुन्छ, मोडरेट भइसकेको हुन्छ। यानी कि मोडरेट कसलाई भन्ने त, मोडरेट कसलाई भन्ने म भनिरहेको छु। जस्तो लेट सपोज कि यो कुनै मान्छे छ हैन, र यो मान्छेको मैले यसरी एक्जामिनेसन गरेँ। लेट सपोज कि उसको यसरी रिब्स छ भने लेट सपोज यहाँ अम्लिकस छ भने सुरुतिर के हुन्छ, माइल्ड स्प्लिनोमेगालीमा कि तपाईलाई यो जुन रिब्स छ, लोअर रिब्सतिर मात्रै तपाईलाई स्प्लिन फिङ्गर्समा फिल हुन्छ। पछि स्प्लिन तपाईहरुलाई बियोन्ड द्याट यहाँसम्म पनि फिल हुन सक्छ। सो मोडरेट अवस्थामा द स्प्लिनोमेगाली एब्डोमिनल रिजनतिर फिल भएर हुन्छ। सो एब्डोमेन रिजनमा के भएर फिल भएर हुन्छ, एब्डोमेनमा स्प्लिनोमेगाली फिल भएर हुन्छ हैन। यो तपाईले मजाले फिल गर्न सक्नुहुन्छ एब्डोमेनमा। र पछि चाहिँ जुन हामी पछिको स्टेजमा हेर्छौं कि स्प्लिनोमेगालीले अम्लिकसलाई पनि क्रस गर्छ, जुन चाहिँ ब्लास्ट क्राइसिसमा हुन्छ। तर जे होस् एक्सिलेटर स्टेजमा स्प्लिनोमेगाली मोडरेट टाइपको छ, जसले चाहिँ अम्लिकसलाई क्रस गरेको छैन। सो मोडरेट मिन्स कि द्याट हैज नट क्रस द अम्लिकस, नट द्याट हैज नट क्रस्ड अम्लिकस हैन। तर जे होस् स्प्लिनोमेगालीले के गर्न सक्छ मान्छेलाई, स्प्लिनोमेगालीले के गरेर हुन्छ, द स्प्लिनोमेगालीले बेसिकली मान्छेको ग्यास्ट्रिक कन्टेन्ट्सहरू हैन। अब स्प्लिन छ भने स्प्लिनले के गर्न सक्छ, ग्यास्ट्रिक कन्टेन्ट्सहरू र पछि त कोलोनहरूलाई पनि सबैले के गर्न सक्छ, कम्प्रेस गरिदिन सक्छ। किनभने स्प्लिनोमेगाली भइरहेछ भने स्प्लिन, ग्यास्ट्रिक, कोलोनहरू हैन, इन्टेस्टाइनहरू कम्प्रेस हुन सक्छ। अब योहरू कम्प्रेस भयो भने मान्छेले के हुन्छ, एउटा त लाग्छ एब्डोमिनल फुलनेस जस्तो फिल हुन्छ, यानी लाग्छ एब्डोमेनमा केही भरेकै छ। अनि एब्डोमेन फुलनेस भयो भने मान्छेले के भएर हुन्छ, अर्ली सेटाइटी भएर हुन्छ, यानी कि मान्छेलाई थोरै खाँदा पनि पेट भरेको जस्तो फिल हुन्छ। किनभने स्प्लिनोमेगाली भएको हुन्छ, त्यही भएको कारणले गर्दा एब्डोमेन फुलनेस भएर हुन्छ र मान्छेलाई चाँडै थोरै खाँदा पनि छिटै भोक मेटिन्छ, द्याट इज अर्ली सेटाइटी हुन्छ। अर्को कुरा कि ग्यास्ट्रिक कन्टेन्ट्सहरू, कोलोनहरू कम्प्रेस भएको कारणले गर्दाखेरि द पर्सन मे हेभ द फिचर्स अफ द कन्स्टिपेसन। सो कन्स्टिपेसन पनि फिचर भएर आउन सक्छ। सो कन्स्टिपेसन किन भएको हो त, स्प्लिनोमेगालीको कारण भएको हो। र फिचर्स अफ ल्युकोस्टासिस यानी कि फिचर्स अफ ल्युकोस्टासिस पनि यो अवस्थामा देख्न सक्छ। सो ल्युकोस्टासिसको फिचर्सहरू मैले भनिसके, मान्छेलाई डिस्निया हुन सक्छ हैन, मान्छेलाई अब सर्टनेस अफ ब्रेथहरू हुन सक्छ, मान्छेलाई अब के हुन सक्छ त, अब ब्रेनमा चाहिँ स्ट्रोकहरू हुन सक्छ। अर्को चाहिँ मान्छेलाई अब एमआईहरू हुन सक्छ, मायोकार्डियल इन्फाक्सन हुन सक्छ, यानी कि चेस्ट पेनहरू पनि हुन सक्छ हैन। मायोकार्डियल इन्फाक्सन पनि चेस्ट पेनहरू चाहिँ लिएर आउन सक्छ। सो मल्टिपल फिचर्स अफ द ल्युकोस्टासिस क्यान बी सिन इन द एक्सिलेटर स्टेज, एन्ड दिस फिचर्स क्यान अल्सो बी सिन इन द ब्लास्ट क्राइसिस स्टेज। ब्लास्ट क्राइसिस स्टेजमा पनि यो फिचर्सको यो कुराहरू आउँछ। अब हेर्नुहोस् ब्लास्ट क्राइसिस स्टेजमा के भन्छ, पहिला के भन्थ्यो कि ग्रेटर देन 20% और इक्वल टु 20% यदि ब्लास्टको काउन्ट छ भने वी विल कल दिस स्टेज अ ब्लास्ट क्राइसिस। तर अब कुरा नयाँ एडिसनमा, नयाँ एडिसनको एडिसनमा के दियो कि ग्रेटर देन 30% छ भने ब्लास्ट काउन्ट भने बल्ल हामी यसलाई के भने, ब्लास्ट क्राइसिस भने। सो दिस इज अकर्डिङ टु न्यू एडिसन अफ हेरिसन कि ब्लास्ट काउन्टको उसले नम्बर बढाइसकेको छ कि 30% भन्दा ग्रेटर भयो भने त्यसलाई ब्लास्ट क्राइसिस भन्ने। अर्को कुरा 30% भन्दा ग्रेटर भयो भने त एएमएलमा पनि के कन्डिसन छ, एएमएलको पनि के कन्डिसन छ कि 20% भन्दा बढी यदि ब्लास्ट काउन्ट हुन्छ भने वी विल कल इट एएमएल। यानी कि नाउ दिस स्टेजमा के भइरहेछ, द सीएमएल इज एक्चुअली कन्भर्टिङ इन्टु द एएमएल, यानी कि द डिजिज इज बिकमिङ द एक्युट, यानी कि क्रोनिक डिजिज के भइरहेछ त, एक्युट बनिरहेछ है। किनभने एएमएल भन्नको लागि 20% भन्दा बढी हुनुपर्छ ब्लास्टको काउन्ट, तर यहाँ त 30%, यहाँ त 20% भन्दा यो स्टेजमा त बढी भइसकेको छ। सो अल्टिमेटली दिस स्टेज इज नोन एज अल्सो नोन एज कि क्रोनिक हेज चेन्ज इन्टु एक्युट एएमएल हैन। र मैले अघि पनि भनेको थिएँ कि
CML जुन छ द्याट क्यान चेन्ज इन्टु AML और द्याट क्यान चेन्ज इन्टु ALL। ALL किन चेन्ज हुन सक्छ किनभने द सेल्स आर बेसिकली राइजिङ फ्रम द प्लुरिपोटेन्ट स्टेम सेल्स। यो फर्स्ट भिडियोमा मैले कुरा गरेको छु कि AML मा पनि चेन्ज हुन सक्छ र ALL मा पनि हुन सक्छ। र एनदर थिङ कि यहाँ पनि के भएको हुन्छ, एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, लिम्फ नोड इन्भल्भमेन्ट इज अलवेज प्रेजेन्ट। लिम्फ नोड इन्भल्भमेन्ट अब यहाँ हुन्छ। सो जुन एक्स्ट्रा मेडुलरी हेमाटोपोइसिस भन्ने थियौँ हामीले, एक्स्ट्रा मेडुलरी यानि कि बोन म्यारो बाहेकको ठाउँमा ब्लड फर्मेसन, त स्प्लिनोमेगाली हुन्छ नि यहाँ पनि। तर स्प्लिनोमेगाली त पहिलाको दुईटा स्टेजमा पनि थियो। यहाँ स्टेजमा स्प्लिनोमेगाली के हुन्छ, म्यासिभ स्प्लिनोमेगाली हुन्छ। म्यासिभ कति बेला भन्ने, इफ द स्प्लिनोमेगाली हेज क्रस्ड द अम्ब्लिकस, यदि स्प्लिन हेर्नुहोस् यो एब्डोमेन क्याभिटी छ र मानौ कि यो रिब्स छ भने यहाँ अम्ब्लिकस छ भने, यदि स्प्लिनोमेगालीले अम्ब्लिकसलाई पनि क्रस गरिसकेछ भने, स्प्लिनोमेगालीले अम्ब्लिकस यहाँ अम्ब्लिकस छ र अम्ब्लिकसलाई पनि क्रस गरेर त्यति ठुलो भइसक्यो भने, नाउ वी विल कल दिस स्प्लिनोमेगाली म्यासिभ स्प्लिनोमेगाली। र म्यासिभ स्प्लिनोमेगालीमा के भएर हुन्छ कि यति धेरै स्प्लिनको ग्रोथ भइसकेको हुन्छ कि स्प्लिनको ग्रोथ मेन्टेन गर्न सक्दैन ब्लड सप्लाईले। द्याट्स वाइ के भएर हुन्छ, स्प्लिनिक इन्फाक्ट भएर हुन्छ। यानि कि स्प्लिनको ग्रोथ ब्लड सप्लाईले मेन्टेन गर्न सकिरहेको हुँदैन, यहाँ अल्टिमेटली स्प्लिनिक इन्फाक्ट हुन्छ। अल्टिमेटली पेसेन्टले एब्डोमिनल पेन लिएर आउन सक्छ। सो पर्सन मे हेभ द एब्डोमिनल पेन ड्यू टु द स्प्लिनिक इन्फाक्सन। अनदर थिङ, म्यासिभ स्प्लिनोमेगालीले म्यासिभ कन्स्टिपेसन पनि धेरै गराउँछ हैन। र अर्को कुरा, लिम्फ नोड इन्भल्भमेन्ट चाहिँ यहाँ धेरै, त्यहाँ अरूमा लिम्फ नोड इन्भल्भमेन्ट थिएन, यहाँ चाहिँ लिम्फ नोड इन्भल्भमेन्ट भइरहेछ। सो एउटा पेसेन्ट मानौँ कि तपाईँले कुनै पेसेन्ट आयो एन्ड दे आर सडनली टेलिङ कि मलाई अब चाहिँ के भन्छ कुनै लिम्फ नोड मेरो इन्लार्ज भइसकेको छ हैन। सो कुनै लिम्फ नोड अचानक इन्लार्ज भइरहेछ भने, सडन लिम्फ नोडको इन्भल्भमेन्ट र सडन लिम्फ नोडको इन्लार्जमेन्ट भइरहेछ भने, यु शुड थिङ्क द्याट कि पेसेन्ट अब मानौँ कि यसरी सोचौँ कि कुनै पेसेन्ट CML को पेसेन्ट थियो, क्रोनिक स्टेजको पेसेन्ट थियो, दे वर गेटिङ ट्रिटमेन्ट पनि लिइरहेको थियो। तर मानौँ ट्रिटमेन्ट लिँदै पनि केही दिनपछि उसले तपाईँनिर अचानक मेरो लिम्फ नोड ठुलो भएर भनेर आएछ भने तपाईँले के बुझ्नु पर्यो कि त्यो पेसेन्ट ब्लास्ट क्राइसिस स्टेजमा गइसकेछ भनेर बुझ्नु पर्यो। एन्ड देयर विल बी अल्सो द फिचर्स अफ ल्युकोस्टासिस। सो ल्युकोस्टासिसको फिचर्सहरू यहाँ पनि देखिन्छ है। अर्को कुरा चाहिँ अब मान्छेलाई के भन्छ, निमोनियाहरू पनि लाग्न सक्छ। द फिचर्स अफ जुन न्युट्रोफिलले काम गरिरहेको छैन और अरू पनि WBCहरूले काम गरेको छैन राम्ररी, त त्यसको कारणले पनि फिचर्सहरू आउन सक्छ। सो दिस वाज अल अबाउट द डिफरेन्ट स्टेजेस अफ द क्रोनिक माइलोइड ल्युकेमिया। सो स्टेजेस बुझ्यौँ हामीले, क्लिनिकल फिचर्स पनि त्यसैमै बुझिसक्यौँ। अब हामीले बेसिकली ल्याब फाइन्डिङ्सहरूको कुरा गर्छौँ। सो लेट्स टक अबाउट द ल्याब फाइन्डिङ। इन ल्याब फाइन्डिङ हामीले के हेऱ्यौँ कि हेमोग्लोबिन डिक्रिज भइसकेको हुन्छ। थाहा छ हामीलाई कारण, टोटल ल्युकोसाइट काउन्ट हाई हुन्छ यानि कि ग्रेटर देन 1 लाख हुन्छ। अलमोस्ट के हुन्छ, ग्रेटर देन 1 लाख और 90,000 भन्दा जस ग्रेटरै हुन्छ हैन, 1 लाख पर ml माइक्रोलिटर। अर्को चाहिँ प्लेटलेट काउन्ट जुन हुन्छ त्यो इनिसियली हाई हुन्छ, पछि चाहिँ डिक्रिज भइसकेको हुन्छ। अब डिफरेन्शियल ल्युकोसाइट काउन्ट गर्दाखेरि यानि कि WBC कै डिफरेन्ट सेल्सहरूलाई हेर्दाखेरि अल काइन्ड अफ माइलोइड प्रिकर्सर्सहरू इन्क्रिज भइसकेको हुन्छ। यानि कि ब्लडमा तपाईँले माइलोसाइट पनि हेर्नुहुन्छ, प्रोमाइलोसाइट हेर्नुहुन्छ, मेटामाइलोसाइट हेर्नुहुन्छ, ब्यान न्युट्रोफिल हेर्नुहुन्छ, न्युट्रोफिल्स हेर्नुहुन्छ, र प्लस ब्याजोफिलहरूको पनि नम्बर बढेको हुन्छ, स्नोफिलहरूको पनि नम्बर बढेको हुन्छ। यानि कि ब्याजोफिलिया र स्नोफिलिया पनि प्रेजेन्ट हुन्छ। अब यही डिफरेन्ट काइन्ड अफ सेल्सहरू यदि छ भने एक्चुअली माइक्रोस्कोपिक स्लाइड्सहरू के हुन्छ, मैले सुरुमै भनेको थिएँ फर्स्ट भिडियोमै कि माइक्रोस्कोपिक स्लाइड्सहरू त कलरफुल हुन्छ हैन। सो कलरफुल माइक्रोस्कोपिक स्लाइड्सहरू छ। दिस इज नोन एज कलेज गर्ल एपेरेन्स। के भन्छ यसलाई त, कलेज गर्ल एपेरेन्स, किनभने कलेज गर्लहरूको ड्रेस जुन हुन्छ त्यो कलरफुल हुन्छ, त्यही भएर यसलाई भन्छ कलेज गर्ल एपेरेन्स। सो PBS-मा पेरिफेरल ब्लड स्मियरमा पनि के हुन्छ, तपाईँले यहीहरू पाउने हो कि अल डिफरेन्ट काइन्ड अफ माइलोइड प्रिकर्सरहरू प्रेजेन्ट हुन्छ र यो जुन हुन्छ त्यो कलरफुल हुन्छ, यसलाई भन्छ कलेज गर्ल एपेरेन्स। ठिक छ। सो यो हो ल्याब फाइन्डिङ, ब्लड फाइन्डिङ बेसिकली इन द पेसेन्ट अफ द क्रोनिक माइलोइड ल्युकेमिया। र ल्याब फाइन्डिङमा एउटा कुरा के हेर्न सकिन्छ, सिरममा
बेसिकली सिरममा भिटामिन B12 को लेभल बढेको हुन्छ। अब सिरममा भिटामिन B12 को लेभल किन बढ्छ किनभने के याद राख्नुस् कि WBCहरूले के गरेर हुन्छ भिटामिन B12 लाई स्टोर गर्ने काम गर्छ। भिटामिन B12 ले के गर्छ स्टोर गर्ने काम गर्छ र यही स्टोर गर्ने काम गरेको कारणले गर्दाखेरि भिटामिन B12 को लेभल चाहिँ अब धेरै WBC छ भने त धेरै स्टोर गर्ने भयो। धेरै स्टोर गर्ने भयो भने भिटामिन B12 को लेभल के हुन्छ इन्क्रिज हुन्छ किनभने मोर नम्बर अफ WBC मोर विल बी द स्टोरेज अफ द भिटामिन B12 एन्ड दैट्स व्हाई देयर विल बी इन्क्रिज इन द लेभल अफ द भिटामिन B12। अब हेर्नुस् बोन म्यारो एक्जामिनेसनमा जाम। सो बोन म्यारो एक्जामिनेसनमा बेसिकली एक्चुअली सेलहरूको नम्बर धेरै छ। सो दिस इज कल हाइपर सेलुलर बोन म्यारो यानी कि बोन म्यारोमा सेलुलारिटी धेरै छ र हामीले के एउटा कुरा थाहा पायौं कि जुन यसमा चाहिँ तीनटा स्टेज हुन्छ सीएमएल मा। जुन तीनटा स्टेजमा हामीले भनेको थियौं नि कि क्रोनिक स्टेज छ, एक्सेलरेटेड स्टेज छ, ब्लास्ट क्राइसिस स्टेज छ। सो यो तीनटै स्टेजमा हामीले छुट्टै छुट्टै डिस्क्राइब गरिसकेका छौं बोन म्यारो फाइन्डिङ्स। सो त्यो तपाईले यही अघिकै कुरा मेन्सन यहाँ गरिहाल्नु होला कि त्यही क्रोनिक स्टेजमा ब्लास्टको काउन्ट यति छ, यसमा ब्लास्टको काउन्ट यति छ, यसमा ब्लास्टको काउन्ट यति छ। र देयर इज अ एमसीक्यू क्वेशन। एउटा एमसीक्यू क्वेशन के छ कि बोन म्यारोमा बेसिकली देयर इज अ सेल नोन एज स्यूडो गॉचर सेल। स्यूडो गॉचर सेल कहाँ पाइन्छ भनेपछि स्यूडो गॉचर सेल पाइन्छ सीएमएल मा। व्हाट इज स्यूडो गॉचर सेल? स्यूडो गॉचर सेल्स आर सच अ सेल हैन बेसिकली दे ट्रू गॉचर सेल जुन हुन्छन् त्यो देखिन्छ कहाँ गॉचर डिजीजमा। सो गॉचर डिजीजमा बेसिकली ट्रू गॉचर सेल देखिन्छ। तर यहाँ के हुन्छ गॉचर लाइक सेल्स यानी कि उसको शेप जुन शेप साइज उसको जुन हुलिया हुन्छ अलमोस्ट दैट विल बी अलमोस्ट लाइक द गॉचर सेल्स। त्यही भएर यसलाई गॉचर लाइक सेल्स भन्छ र यो स्यूडो गॉचर लाइक सेल भनेको गॉचर जस्तै भएको सेल। अनि यो एउटा एक्स्ट्रा कुरा के हुन्छ कि कसरी पत्ता लगाउने कि ट्रू हो कि फल्स हो। एक्चुअली ट्रू गॉचर सेलमा के हुन्छ भने ट्रू गॉचर सेलमा के हुन्छ साइटोप्लाज्म जुन छ अब सेलको जुन साइटोप्लाज्म यसमा इन्क्लुजन्सहरु प्रेजेन्ट हुन्छ र यसले आइरनको स्टेनिङ लिन्छ हैन। के प्रेजेन्ट हुन्छ इन्क्लुजन एन्ड आइरन स्टेनिङ। बट इन द स्यूडो गॉचर सेल देयर विल बी नो इन्क्लुजन एन्ड नो आइरन स्टेनिङ। आइरन स्टेनिङहरु लिदैनन् हैन। र यही कारण हो कि आइरन स्टेनिङ लिदैन इन्क्लुजन हुँदैन इन्क्लुजन साइटोप्लाज्ममा पाइदैन इन द स्यूडो गॉचर सेल्स। बाकी सबै फिचर्स चाहिँ सेमै हुन्छ दुवै कुराको। त्यही भएर चाहिँ यो यसलाई हामी स्यूडो गॉचर सेल भन्छौं र यो देखिन्छ केमा सीएमएल मा। सो यो एउटा इम्पोर्टेन्ट एमसीक्यू क्वेशन हो कि स्यूडो गॉचर सेल्स कहाँ पाइन्छ त यो पाइन्छ तपाईलाई केमा त सीएमएल मा। र बोन म्यारोमा पनि तपाईले डिफरेन्ट स्टेजेस अफ माइलोइड प्रिकर्सर पाउनुहुन्छ यानी कि तपाईले प्रोमाइलोसाइट और मेटामाइलोसाइट हैन। मैले सबै पहिले लेखिसकेको छु प्रोमाइलोसाइट मेटामाइलोसाइट त्यही अब चाहिँ माइलोसाइट ब्यान्ड न्यूट्रोफिल न्यूट्रोफिल मतलब डिफरेन्ट काइन्ड अफ स्टेजेस अफ द माइलोइड प्रिकर्सर्सहरु पाउन सक्छ हैन। र माइलोइड टु इरिथ्रोइड रेशियो जुन हुन्छ एउटा रेशियो प्रेजेन्ट हुन्छ जुन माइलोइड टु इरिथ्रोइड रेशियो हुन्छ। नर्मली यो रेशियो भनेको 2:1 हुनुपर्ने तर यो अब जुन यो रेशियो हुन्छ त्यो कति हुन्छ 15:20:1 यानी कि हेर्नुस् माइलोइड भनेको माइलोइडको भयो माइलोइडको प्रिकर्सरहरु प्रियो प्रिकर्सरहरु भयो र इरिथ्रोइड भनेको आरबीसी बन्ने सेल्सहरु आरबीसी को इरिथ्रोब्लास्टहरु सिम्पली भयो भनेपछि यो दुईटाको जुन रेशियो हुन्छ नर्मली 2:1 हुन्छ। तर अब चाहिँ यो कन्डिसनमा इन सीएमएल मा के हुन्छ माइलोइड टु इरिथ्रोइड रेशियो जुन हुन्छ त्यो 15:20:1 हुन्छ यानी कि एमई रेशियो जुन हुन्छ त्यो एकदम धेरै इन्क्रिज्ड भइसकेको हुन्छ। सो यो जुन माइलोइड प्रिकर्सरहरुको जुन इन्क्रिमेन्ट भयो दिस इज अल्सो नोन एज माइलोइड हाइपरप्लाजिया। यसलाई के भन्छ माइलोइड हाइपरप्लाजिया। सो माइलोइड हाइपरप्लाजिया भनेको माइलोइडको प्रिकर्सरहरुको बडी हाइपरप्लाजिया हुनु यानी कि नम्बर बढ्नु। त्यही भएर माइलोइड हाइपरप्लाजिया भएको कारणले गर्दाखेरि माइलोइड टु इरिथ्रोइड रेशियो 15:20:1 भइसकेको छ। अर्को कुरा के बुझ्नु पर्यो एक्चुअली के हुन्छ अर्ली स्टेजतिर हामीले यदि बोन म्यारोमा सिरिन्ज हालेर हैन मानौ कि बोन म्यारोमा हामीले कुनै सिरिन्ज हालेर हामीले एस्पिरेट गर्छौं भने सिरिन्ज हालेर हामीले एस्पिरेट गर्छौं भने एस्पिरेट आउँछ। तर पछि के हुन थाल्छ त बोन म्यारोमा फाइब्रोसिस हुन थाल्छ। बोन म्यारोमा के हुन थाल्छ फाइब्रोसिस हुन थाल्छ र यो फाइबरहरुलाई रेटिकुलर फाइबर भन्छ। मानौ कि फाइबर्सहरु भयो सो दिस इज नोन एज रेटिकुलर फाइब्रोसिस हैन। जुन यो रेटिकुलर फाइब्रोसिस जुन भयो त्यो कुन स्टेजमा हुन्छ भनेपछि ल्याटर स्टेजमा हुन्छ यानी कि एक्सेलरेटर र ब्लास्ट क्राइसिस स्टेजमा हुन्छ। र त्यति बेला चाहिँ हामीले फाइब्रोसिस भएको कारणले गर्दाखेरि जब हामीले एस्पिरेट गर्छौं त्यो एस्पिरेटमा खासै केही निस्किरा हुँदैन त्यही बेला यसलाई भन्छ ड्राई ट्याप यानी कि टंकी पुरा सुक्खा छ बुझ्यौ नि। सो अर्ली सुरुको स्टेजहरुतिर त
बोन म्यारो एस्पिरेटरहरू निकाल्न मिलिरहेको हुन्छ, तर पछिहरू बोन म्यारोबाट एस्पिरेटरहरू पनि आइरहेको हुँदैन। त्यसलाई भन्छ ड्राई ट्याप। किन आइरहेको छैन? किनभने बोन म्यारोमा के भइसक्यो, लेटर स्टेजमा रेटिकुलर फाइब्रोसिस भइसक्यो। अब अर्को एउटा टेस्ट छ जसलाई भन्छ साइटोकेमिकल टेस्ट, यानी सिम्पली के भयो कि सेलको भित्र जुन कम्पोनेन्ट्सहरू छ त्यसको केमिकलको, साइटो भनेको सेल, केमिकल भनेको सेल भित्रको केमिकल, र टेस्ट भनेको त्यसको टेस्ट। अब के हुन्छ, बेसिकली जुन ल्युकोसाइट्सहरू हुन्छन् यानी कि डब्ल्युबिसीहरू हुन्छन्, त्यो डब्ल्युबिसीमा बेसिकली एउटा एन्जाइम हुन्छ, दे आर नोन एज अल्कालाइन फोस्फाटेज। यो अल्कालाइन फोस्फाटेज जुन हुन्छ त्यो बेसिकली एक्चुअली प्रेजेन्ट हुन्छ एक्चुअली ग्रानुल्समा। कहाँ प्रेजेन्ट हुन्छ त? ल्युकोसाइटहरूको ग्रानुल्समा प्रेजेन्ट हुन्छ, यानी कि ग्रानुलरतिर बढी चाहिँ एएलपी पाइन्छ, ग्रानुल्सहरूमा बढी पाइन्छ, अरू पनि कम्पोनेन्ट्समा पाइन्छ, तर ग्रानुल्समा बढी के पाइन्छ? अल्कालाइन फोस्फाटेज पाइन्छ। अब के मैले भने थिएँ कि यहाँ के भइरहेको हुन्छ कि न्युट्रोफिल होस् या अरू ल्युकोसाइट्स होस्, सबै ल्युकोसाइट्सको के भइरहेछ? एजिङ भइरहेछ, यानी कि त्यो ल्युकोसाइट्सहरू टाइमभन्दा बढी बेरसम्म बस्छ र ग्रानुल्सहरू कन्ज्युम हुन्छ, यानी कि सिम्पली सेल्सहरू के भइहाल्छ? ओल्डर भइरहेछ। ओल्डर भयो भने के हुन्छ? अल्कालाइन फोस्फाटेजहरूको लेभल पनि घटिसकेको हुन्छ, यानी अल्कालाइन फोस्फाटेजको लेभल के भइसकेको हुन्छ? डिक्रिज्ड भइसकेको हुन्छ। सो यही कारण हो कि साइटोकेमिकल टेस्ट गर्दाखेरि त ल्युकोसाइटको अल्कालाइन एलएपी, यसलाई स्कोर भन्छ। सो एलएपी स्कोर भनेको ल्युकोसाइट अल्कालाइन फोस्फाटेज। सो ल्युकोसाइट अल्कालाइन फोस्फाटेजको स्कोर जुन हुन्छ त्यो के भइसकेको हुन्छ? डिक्रिज्ड भइसकेको हुन्छ है। नाउ लेट्स टक अबाउट द इन्भेस्टिगेसन अफ चोइस। सो इन्भेस्टिगेसन अफ चोइस भनेको हुन्छ के? माछा भनेको फिस। फिस भनेको के हो त? फिस भनेको फ्लोरेसेन्ट इन सिटु हाइब्रिडाइजेसन टेस्ट। सो हेर्नुहोस्, so there is a test known as fluorescent in situ hybridization test. बेसिकली यो टेस्टले के गर्छ त? हेर्नुहोस्, बेसिकली के हुन्छ यो टेस्टले त? हेर्नु, फ्लोरेसेन्ट भनेको एक्चुअली फ्लोरेसेन्ट इज अ डाई। यो डाईले बेसिकली के गर्छ त? दिस डाई इज एक्चुअली युज्ड टु स्पार्कल द जीन। हेर्नु, जीनमा स्पार्कल भनेको चमक ल्याउन, त्यो जीनमा चमक ल्याउनको लागि एक्चुअली एउटा डाई युज गरिन्छ, त्यो डाईलाई भन्छ फ्लोरेसेन्ट डाई। इनसिटु किन भन्छ? इनसिटु भन्छ किनभने त्यो जुन जीन हुन्छ त्यो कहाँ प्रेजेन्ट हुन्छ? सेलभित्र प्रेजेन्ट हुन्छ। सो सेल इनसाइड सेल प्रेजेन्ट छ। यो टेस्ट एक्चुअली सेलभित्र एक्चुअली हामीले हेर्ने हो यो टेस्टमा, त्यही भएर यसलाई इनसिटु भन्छ। हाइब्रिडाइजेसन किन भन्छ? किनभने एक्चुअली के हुन्छ, डाई जुन हुन्छ हामीले युज जुन गर्छौँ त्यो डाई केमा एट्याच हुन्छ त? डाई विल एट्याच टु द जीन। डाई केमा एट्याच हुन्छ? जीनमा एट्याच हुन्छ। यसको मतलब के बुझ्नुभयो कि सेलभित्र हामी डाईलाई हाल्छौँ, डाईलाई हालिसकेपछि डाई एक्चुअली सेलको जीनमा गएर डाई एट्याच हुन्छ र त्यस सेलभित्र हामी हेर्दाखेरि हामीलाई चाहिँ त्यो जीनबाट केही किसिमको स्पार्कल आएको या केही किसिमको चमक आए जस्तो देखिन्छ र यसै टेस्टलाई हामी त त्यो चमकलाई हेरेर हामी इन्भेस्टिगेसन गर्छौँ कि यो मान्छेलाई के छ, डिजिज छ कि छैन। त बेसिकली फिस टेस्टले के गर्छ? फिलाडेल्फिया क्रोमोजोमलाई डिटेक्ट गर्छ। फिलाडेल्फिया क्रोमोजोमलाई डिटेक्ट गर्छ। अब फिलाडेल्फिया क्रोमोजोम कसरी डिटेक्ट गर्छ भनेपछि यो क्रोमोजोमलाई डिटेक्ट कसरी गर्छ? कसरी कि फिलाडेल्फिया क्रोमोजोममा कुन जिन फ्युजन जिन हुन्छ? एबिएल र बीसीआर को फ्युजन जिन हुन्छ। एबिएल बीसीआर को फ्युजन जिन हुन्छ हैन। र एबिएल बीसीआर को फ्युजन जिन भएको कारणले गर्दाखेरि यसले चाहिँ एक्चुअली यो डाईले एबिएल बीसीआरहरूलाई स्पार्कल गरिदिन्छ, यानी कि त्यसलाई एउटा सर्टेन कलर दिन्छ। मानौ कि एबिएललाई रेड कलर दिन्छ र बीसीआरलाई ग्रीन कलर दिन्छ। अब यो कुरा हामी बुझौँ। सो लेट्स सपोज कि दिस इज एक्चुअली सेल अफ अ नर्मल पर्सन। लेट्स सपोज कि यो सेल नर्मल पर्सनको सेल हो एन्ड लेट्स सपोज दिस इज अ पर्सन सेल कसको? सीएमएल को पेसेन्टको एउटा न्यूप्लास्टिक सेल हो मानौ कि। अब के हुन्छ कि लेट्स सपोज कि यो मान्छे नर्मल मान्छेमा के हुन्छ? नर्मल मान्छेमा पनि एबिएल जिन होला एन्ड कतिवटा एबिएल जिन होला भनेपछि 2टा एबिएल जिन होला, हो कि होइन? किनभने अब एबिएल जिन एक्चुअली क्रोमोजोम 9 मा पाइन्छ भने लेट्स सपोज कि 9 मा पाइने एबिएल जुन जिन छ त्यो कतिवटा छ? 2टा छ एबिएल जिन है।
सो यो लेट सपोज यो एबिएल जिनलाई मैले तपाईँ के इमेजिन गर्नुहोस् कि यहाँ यसरी क्रोमोजोम नै छ क्या, तपाईँ इमेजिन गर्नु यसरी क्रोमोजोम नै छ यसरी है। तर क्रोमोजोमलाई के हुन्छ कि फ्लोरेसेन्ट डाईले पुरै क्रोमोजोमलाई त एक्चुअली कलर स्पार्कल गर्दैन, कलरफुल गर्दैन, बस त्यसले त्यो जिनलाई कलरफुल गर्छ। त तपाईँ इमेजिन गर्नुहोस् कि यो रेड कलरको एक्चुअली स्पार्कल दिन्छ कसको लागि त, एबिएल जिनको लागि। रेड कलर कसको लागि छ, मानौ कि एबिएल जिनको लागि रेड कलर छ। र यसै गरी तपाईँ इमेजिन गर्नुहोस् कि बीसीआर जिन जुन छ, हेर्नु अब दुईटा ग्रीन कलर मैले देखाएँ, ग्रीन कलर तपाईँ मान्नुहोस् कि बीसीआर जिनको लागि छ है। तर तब हामी नर्मली के हुन्छ, हामी क्रोमोजोम पुरै त हेर्दैनौँ, बीसीआर जिन। अब यो मान्छेमा के छ कि छुट्टा छुट्टै एबिएल छुट्टै छ र बीसीआर छुट्टै छ। किन, यो मान्छे त नर्मल मान्छे हो नि त, यसमा त सीएमएल चाहिँ भएको छैन, यिनी ट्रान्सलोकेसन भएको छैन, त्यही भएर एबिएल छुट्टै जिन बसिरहेछ र बीसीआर छुट्टै छ। यस्तो मान्छेको तपाईँले सेलको क्रोमोजोमलाई यदि तपाईँले फ्लोरेसेन्ट डाई युज गर्नुहुन्छ भने एबिएल को रेड कलर छुट्टै देखिन्छ र ग्रीन कलर छुट्टै देखिन्छ। तर सीएमएल को पेसेन्टमा के हुन्छ कि बेसिकली यो जुन तपाईलाई यो जुन रेड कलर जुन छ एक्चुअली यो ग्रीनसँग आएर मिक्स भइसकेको हुन्छ, यानी यस्तो कन्डिसन देखिन्छ। किनभने जुन एक्चुअली यो जुन एबिएल छ त्यो बीसीआर मा गएर फ्यूज भइहाल्दैछ, यानी कि यो तपाईले फ्यूजन जिन बनिरहेछ है। सो यस्तो फ्यूजन जिन देखिन्छ केमा त, नर्मल मान्छेमा चाहिँ यस्तो देखिन्छ रेड र ग्रीन छुट्टा छुट्टै, तर सीएमएल को पेसेन्टमा त एबिएल बीसीआर फ्यूज हुन्छ भनेपछि अब तपाईलाई यस्तो देखिन्छ एट्याच भएको। यो कुरालाई हामी फिगरबाट पनि एउटा हेरौँ। सो यो पिक्चर तपाईहरु देखिरहनु भएको छ, यो पिक्चरमा तपाईहरुलाई कलर राम्ररी नडिफरेन्शिएट होला, तर तपाईले के देखिरहनु भएको छ बीचमा यो 3-4 वटा तपाईले थोप्ला डट देखिरहनु भएको छ हैन। अनि कतै हेर्नुस् यो जुन डट छ, यो डट एक्चुअली तपाईले दुईटा डट देखिरहेछ, कतै एउटा मात्रै डट छ। यो दुईटा डट देख्नु भनेको जस्तो यहाँ हेर्नुस् त, यो दुईटा डट देखिरहेछ एक ठाउँमा, यो भनेको के हो, फ्यूजन जिनहरु फर्म भएको छ। यो फिगरमा मैले राम्रो भएन, मैले तपाईले थम्बनेलमा म तपाईहरुलाई हाक दिन्छु हैन। सो बुझ्नुस् कि तपाईले यदि यस्तो भयो भने अलमोस्ट तपाईले सीएमएल मा यस्तो टाइपको देखिन्छ, यानी कि जे होस् रेड कलर र ग्रीन कलर फ्यूज भएको चाहिँ देखिरहेको हुन्छ। यहाँ हेर्नुस् त यो पिक्चरमा अलिक ठीक देखिएछ कि यहाँ हेर्नु त रेड कलर र ग्रीन कलर हेर्नु त फ्यूज भएको देखिरहेछ नि। यो रेड कलर र ग्रीन कलर फ्यूज भनेको यो एबिएल बीसीआर फ्यूजन जिन हो र यो जिन यदि प्रेजेन्ट छ भने पक्कै पनि त्यो फिलाडेल्फिया क्रोमोजोम हो। सो यसरी पत्ता लगाउने काम तपाईले जुन टेस्टले गर्छ त्यो भएको फिस टेस्ट हो है। ल अलमोस्ट धेरै मेहनत पछि मैले तपाईहरुलाई भन्न सके। सो फिस टेस्ट आई थिंक अलमोस्ट सबैले बुझ्नुभयो र फिस टेस्टले कसरी फिलाडेल्फिया क्रोमोजोमलाई डिटेक्ट गर्छ। सो फिस टेस्टले के गर्छ, अलमोस्ट डिटेक्ट द फिलाडेल्फिया क्रोमोजोम। सो फिलाडेल्फिया क्रोमोजोमलाई डिटेक्ट गर्छ र फिलाडेल्फिया क्रोमोजोम हुन्छ भने यो चाहिँ तपाईले डायग्नोसिस हुन्छ कि मान्छेलाई सीएमएल छ भने है। यू क्यान डू अनदर टेस्ट दैट इज अ मोलिकुलर पीसीआर। सो तपाई मोलिकुलर पीसीआर टेस्ट पनि गर्न सक्नुहुन्छ। अब यो कन्सेप्ट बुझ्नुस् कि पीसीआर ले कसरी काम गर्छ। बेसिकली यसरी सोच्नुस् कि सुरुमा के भयो कि देयर इज बेसिकली द पहिला त क्रोमोजोम छ, क्रोमोजोममा के छ त फ्यूजन जिन छ। के छ, फ्यूजन जिन छ, यानी कि एबिएल बीसीआर को फ्यूजन जिन छ। फ्यूजन जिन र क्रोमोजोमलाई डिटेक्ट गर्ने काम गर्यो कसले त, फिस टेस्टले काम गर्यो डिटेक्ट गर्ने। अब यो जिनले त मैले भनेको थिएँ नि जिनले बेसिकली पहिला के हुन्छ एमआरएनए प्रोड्युस गर्छ र एमआरएनए बेसिकली अनको प्रोटिन दिन्छ, नर्मल त्यही हुने हो। अब एमआरएनए डिटेक्ट गर्ने काम कसको हुन्छ, यसको काम हुन्छ पीसीआर को, यानी कि मोलिकुलर पीसीआर गरेर तपाईले एमआरएनएलाई डिटेक्ट गर्न सक्नुहुन्छ। र बेसिकली मोलिकुलर पीसीआर गरे भने चाहिँ कतिवटा सेल्समा एक्चुअली फिलाडेल्फिया कतिवटा सेल्स एफेक्टेड छ और कतिवटा सेल्समा फिलाडेल्फिया क्रोमोजोम छ, यो एक्चुअली क्याल्कुलेट गर्न चाहिँ सकिन्छ। सो यो क्याल्कुलेसन क्वान्टिफिकेसन पनि गर्न सकिन्छ यदि तपाईले पीसीआर गर्नुहुन्छ भने। सो पीसीआर पनि टेस्ट हो एउटा, यसले चाहिँ बेसिकली फ्यूजन जिनले नडिटेक्ट गरेर यो जुन त्यो फ्यूजन जिनले जुन एमआरएनए बनाउँछ त्यसलाई डिटेक्ट गर्छ हैन। सो लेट्स टक अबाउट द ट्रिटमेन्ट। सो ट्रिटमेन्ट इज भेरी गुड इन दिस पेसेन्ट। बेसिकली द अर्ली स्टेजको पेसेन्टहरु जुन हुन्छ दैट इज द क्रोनिक फेजको पेसेन्ट्सहरु एन्ड इन अल्सो इन द एक्सेलरेटेड स्टेजमा पनि वी युज बेसिकली द टाइरोसिन काइनेज इन्हिबिटर्स। टाइरोसिन
टाइरोसिन काइनेज इनहिबिटर्स एन्ड बेसिकली जुन टाइरोसिन काइनेज इनहिबिटर्स हुन्छ दे आर बेसिकली नोन एज टिनिब्स। सो सबभन्दा मोस्ट लेटेस्ट राम्रो ड्रग भनेको इम्याटिनिब। सो इम्याटिनिब भनेको टाइरोसिन काइनेज इनहिबिटर हो र यसले चाहिँ एकदम राम्रो काम गर्छ इन रेस्पोन्स टु के त इन रेस्पोन्स टु सिएमएल एक्युट र क्रोनिक र एक्सिलेटर स्टेजमा। तर एक्सिलेटर स्टेजमा समटाइम यु मे नीड द एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन, दैट इज द एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन हैन। र अर्को कुरा के राख्ने, इफ द पेशेन्ट विल बी यङ, यदि मानव कुनै पनि कारणवश पेशेन्ट यङ भइदियो भने त्यति बेला यु क्यान अल्सो गो फर डाइरेक्टली गो फर द एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन रिगार्डलेस द पेशेन्ट इज अफ एक्युट क्रोनिक स्टेज और इन द एक्सिलेटर स्टेज। यानी कि पेशेन्ट यदि धेरै यङ छ भने र त्यस्तो पेशेन्टलाई सिएमएल भएको छ भने इम्याटिनिब त दिने नै, तर बेस्ट के हुन्छ कि त्यस्तो पेशेन्टहरुमा एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्ट पनि गर्ने यदि पेशेन्ट यङ छ भने। तर यङ छैन, एल्डरली नै छ भने हामी जहिले पनि के गर्नुपर्छ, टाइरोसिन काइनेज इनहिबिटर्स नै दिने फर्स्ट अफ अल ड्रग अफ चोइस भनेको यही हो हैन। अनि एक्सिलेटर स्टेजमा हामी चाहिँ इम्याटिनिब पनि दिन सक्छौं, एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन पनि गर्न सक्छौं अकर्डिङ टु द पेशेन्ट को सिभियरिटी र पेशेन्ट को एक्चुअली कम्प्लेन्ट्स हेरेर। ब्लास्ट क्राइसिस स्टेज छ भने ब्लास्ट क्राइसिस स्टेजमा बेसिकली हामीले गर्ने भनेको हो कि एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन, यानी कि सिम्पली बुझ्नुस् कि यो भनेको बोन म्यारो ट्रान्सप्लान्टेसन भन्ने हो के। एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन यो भनेको चाहिँ ब्लास्ट क्राइसिस स्टेजमा गर्ने हो एलोजेनिक स्टीम सेल ट्रान्सप्लान्टेसन। सो लास्टमा मैले जुन केस दिएको थिएँ कि 50 इयर्स मेल छ, तपाईहरु ओपीडीमा आयो, नन स्पेसिफिक कम्प्लेन आयो, फिभर फ्याटिक छ, यानी हेर्नु त सिएमएलमा फिभर पनि हुन्छ फ्याटिक पनि हुन्छ। सिएमएल 50 इयर्स यसले एल्डरली नै हुन्छ, ठीक छ। यो पनि ब्लड काउन्टमा हेर्नु त टीएलसी काउन्ट पनि हाई छ, ग्रेटर 90,000 छ, यानी यो पनि ठीक छ। पेरिफेरल ब्लड स्मियरमा डिफरेन्ट माइलोइड प्रिकर्सर देखिरहेछ, यानी यो पनि सिएमएल कै फिचर र इस्नोफिल र बेजोफिल काउन्ट्सहरु बढी छ, यानी सबै फिचर्सहरुले तपाईले देखाइरहेछ कि यो क्रोनिक माइलोइड ल्युकेमिया र बेसिकली यो के छ त यो क्रोनिक स्टेजकै पेशेन्ट हो, यानी कि यो पेशेन्टले अहिले केही पनि त्यस्तो भएको छैन, यो पेशेन्ट क्रोनिक स्टेजको हो। सो दिस वाज ऑल अबाउट द ट्रिटमेन्ट अफ द treatment and everything about the chronic myeloid leukemia. I hope you like my video and राम्रो लाग्यो भने कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा, and thank you and subscribe my channel if you have not subscribed it already.